यो हो दोलखाको एकमात्र बाल गृह गौरी शंकर बाल गृह। आफन्त नभएका टुरा बाल बालिकालाई गाँस बाँस र शिक्षा दिँदै आएको यो बाल गृह अहिले भने आफै संरक्षणको पर्खाइमा रहेको छ। सहयोगी हात नपाउँदा 2072 सालको विनाशकारी भूकम्पबाट भत्किएका बाल गृहका संरचना टालटुल गर्न नसक्दा अहिले बाल गृह जोखिमपूर्ण अवस्थामा छ। दोलखाको गौरीशंकर बाल गृह टुराहरूको सहारा बनेको 17 वर्ष पुगेको छ। तर भूकम्पपछि भने टुहुरालाई सहारासँगै नयाँ जीवन दिएको बाल गृह आफै संरक्षणको पर्खाइमा छ। मेन भवन भनेको बीचको हाम्रो ब्लक नम्बर 1 को त्यही ब्लक पनि भूकम्प कारणले सबै लथालिङ्गै अवस्थामा, त्यो अहिले युजलेस नै भएको छ, त्यहाँ हामी छिर्ने अवस्था पनि छैन। त्यही बिल्डिङ भइदिएको भए अझै केही गृह चलाउनमा अझै सहज हुन्थ्यो। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि बाल गृहको पुनर्निर्माण नहुँदा 18 जना बाल बालिका जोखिमपूर्ण रूपमा बसिरहेका छन्। विद्यार्थीले लाउन नपाउने, खान नपाउने, पढ्नका लागि शुल्क तिरिदिने दाता समेत नपाउने अवस्था पनि जिउका तिउँ छ। यसमा पनि अब बच्चाहरूलाई अब सबै कुराहरूमा खाद्यान्नदेखि लिएर शिक्षा दीक्षामा अब सबै कुराहरूमा अझै यसमा यस्तो संस्थाले यहाँसम्म गरिदियो, यसमा केही प्लस पोइन्ट गरिदिनु भए अझै सहज हुन्थ्यो भन्ने। नेपालको बाल संगठनले जिल्ला शाखाको रूपमा स्थापना गरे पनि केन्द्रबाट सहयोग भने पाउन सकेको छैन। सुरुमा अन्तर्राष्ट्रिय दाताको सहयोगबाट राम्रो अवस्थामा चले पनि त्यसपछि बाल संगठनकै उपेक्षाको शिकार बाल गृह बनिरहेको छ। 2072 सालको भूकम्पपछि त कुनै समय अनाथको आश्रय स्थल भनेर चिनेको बाल गृह भग्नावशेषको रूपमा रूपान्तरण हुनु दुःखद कुरा हो। दोलखाबाट सुरज बस्नेतको रिपोर्ट।